सरोकार टेलिभिजनको कार्यक्रम सरोकार विशेषमा यहाँहरूलाई स्वागत छ। म विनोद विश्वकर्मा। सबै विषय विशेष हुँदैनन्। सामाजिक, राजनीतिक, आर्थिक र समग्र मानव जातिको हितको निम्ति गरिने हरेक विषय विशेष हुन्छन्। समाजको हितमा गरिने हरेक कार्यको सम्मान गर्दै समाजको हित विपरीतका कार्यको भण्डाफोर गर्ने विषयवस्तु सरोकार विशेषको प्राथमिकतामा पर्ने गरेका छन्। दर्शकहरू, आजको सरोकार विशेषमा बडा दशैं पर्वबारे चर्चा गर्नेछौँ। धार्मिक, सांस्कृतिक एवं प्राकृतिक विविधताले नेपाल भरिपूर्ण देश हो। प्रकृतिले जति सुन्दर छ, यहाँभित्र त्यति नै सुन्दर र जीवन्त संस्कृति पनि महत्त्वपूर्ण छन्। मौसम र ऋतु परिवर्तनसँगै यहाँ विभिन्न चाडपर्व तथा जात्रा मनाउने गरिन्छ। त्यसैमध्ये एक हो बडा दशैं। बडा दशैंलाई राष्ट्रिय पर्वका रूपमा प्राचीन कालदेखि देशभर मनाउने गरिन्छ। दशैं धार्मिक, सांस्कृतिक तथा सामाजिक दृष्टिले निकै महत्त्वपूर्ण चाडको रूपमा लिइन्छ। देश विदेशमा रहेका आम नेपालीहरू आफ्ना आफन्तहरू सम्झेर घर फर्किने अनि पारिवारिक रूपमा भेटघाट हुने पर्वका रूपमा पनि दशैंलाई लिइन्छ। नेपाल सानो देश भए तापनि धार्मिक, सांस्कृतिक एवं प्राकृतिक विविधताले भरिएको छ। प्रकृतिले जति सुन्दर छ, यहाँभित्र त्यति नै सुन्दर र जीवन्त संस्कृति पनि छ। मौसम र ऋतु परिवर्तनसँगै यहाँ विभिन्न चाडपर्व तथा जात्रा मनाउने गरिन्छ। त्यसैमध्ये एक हो बडा दशैं। बडा दशैंलाई राष्ट्रिय पर्वका रूपमा प्राचीन कालदेखि देशभर मनाउने गरिन्छ। दशैं धार्मिक, सांस्कृतिक तथा सामाजिक दृष्टिले निकै महत्त्वपूर्ण चाड हो। हुन त नेपालमा वर्षभरि नै विभिन्न चाडपर्व मनाउने गरिए तापनि दशैं भन्ने बित्तिकै खास उत्साह र उमङ्ग छाउने गर्दछ। पारिवारिक जमघट तथा टाढा टाढा पुगेका आफन्तसँग मेलमिलाप हुने भएकाले समेत यो चाड बच्चादेखि वृद्धसम्म सबैका लागि समान रूपले महत्त्वपूर्ण र उल्लासमय बनेको हो। नयाँ नयाँ लुगा लगाउने, पिङ खेल्ने, चङ्गा उडाउने जस्ता अवसरका कारण खास गरी बच्चाका निम्ति दशैं निकै नै मनोरञ्जनात्मक चाड बनेको छ। देवी देवताको पूजाआजा, एक अर्काबीच शुभकामना आदान प्रदान, मान्यजनबाट टीका थाप्नु, मिठा मिठा परिकार खानु दशैंको थप विशेषता हो। वर्षमा दुई पटक दशैं मनाउने गरे पनि शरद ऋतुमा मनाइने दशैं विशेष महत्त्व दिएर मनाउने गरिन्छ। वसन्त ऋतुमा मनाइने दशैं चैते दशैं र शरद ऋतुमा मनाउने दशैंलाई बडा दशैं भनिन्छ। दशैं विभिन्न नामले प्रख्यात छ। विजया दशमी, शरद पर्व, टीका, चाल, मोहनी नख, नवरात्रि, नवदुर्गा, बडा दशैं जस्ता नामले पनि दशैंलाई जनाइन्छ। नेवार समुदायमा दशैंलाई मोहनी नखका रूपमा मनाइन्छ। आश्विन शुक्ल प्रतिपदादेखि कोजागरत पूर्णिमासम्म 15 दिन दशैं मनाइन्छ। सत्ययुगमा देवगण र राक्षसहरू बीच युद्ध हुँदा श्री दुर्गा भवानीले महिषासुर लगायत अन्य दैत्यलाई संहार गरेको दिनको रूपमा पनि बडा दशैं मनाइन्छ। त्यस्तै अर्को धार्मिक कथा अनुसार त्रेता युगमा मर्यादा पुरुषोत्तम श्री रामले श्री दुर्गा भवानीको आराधना गरी रावणको संहार गरेको दिन पनि आश्विन शुक्ल दशमी नै हो। त्यसैले दशैंलाई आसुरी शक्तिमाथि दैवी शक्ति र असत्यमाथि सत्यको विजयका प्रतीकका रूपमा समेत मनाउने परम्परा रहिआएको छ। दशैंको पहिलो दिन घटस्थापनामा दशैंलाई स्वागत गर्ने क्रममा जमरा राखिन्छ। पूजा कोठा तथा दशैं घरमा जमरा राख्ने क्रममा दियो, कलश र गणेश स्थापना गरी नदी, खोला एवं ताल तलैयाबाट ल्याइएको बालुवामा जौ, गहुँ लगायत छरी जमरा उमार्ने गरिन्छ। यसरी उमारिएको जमरा विजया दशमीमा आफ्ना कुल देवतालाई अर्पण गरी टीका लगाउँदा शिरमा सिउरिने प्रचलन रहेको छ। जमरालाई अत्यन्तै पवित्र फूलको रूपमा लिइन्छ। जमराको धार्मिक महत्त्वसँग भगवान रामको कथा समेत जोडिएको छ। भगवान रामले रावणसँग युद्ध गर्न लागेको समय शक्ति स्वरूपा देवी भगवतीसँग शक्तिको आराधना गर्दा अत्यन्तै चोखो फूलको रूपमा जमरा चढाएका थिए भन्ने धार्मिक कथा छ।
त्यसैले विजयको प्रतीक मानिने बडा दशैँमा जमरा लगाउने गरिएको हो। दशैँको अवसरमा नेपालका विभिन्न स्थानमा जात्रा तथा पर्व मनाउने परम्परा समेत रहिआएको छ। घटस्थापनाको भोलिपल्ट काभ्रेको सागामा नवदुर्गाको नाच देखाउने परम्परा छ। मल्लकालीन शासनकालदेखि नै यहाँ नवदुर्गा नाच देखाउन थालिएको विश्वास गरिन्छ। बडा दशैँ मातृशक्तिका रूपमा रहेका देवीको पूजा आराधना गरिने पर्व पनि हो। त्यसैले घटस्थापनादेखि नै सुरु हुने नवरात्रका 9 दिनसम्म विभिन्न शक्तिपीठमा गई श्रद्धा भक्तिपूर्वक नवदुर्गा तथा अष्टमातृकाको आराधना गर्ने गरिन्छ। नवरात्रमा पूजिने नवदुर्गाका रूपमा शैलपुत्र, ब्रह्मचारिणी, चन्द्रघण्टा, कुष्माण्डा, स्कन्दमाता, कात्यायनी, कालरात्रि, महागौरी र सिद्धिदात्री रहेका छन्। त्यस्तै घर घरमा दुर्गा सप्तशी चण्डी पाठ गर्ने चलन समेत रहिआएको छ। दशैँको नवरात्रभर काठमाडौँका दक्षिणकाली, गुह्यश्वरी, मैतीदेवी, भद्रकाली, शोभा भगवती, कालिका स्थान, नक्साल भगवती, पचली भैरव, हेग्रियो भैरव लगायत पलाञ्चोक भगवती, मनोकामना, तानसेन भगवती, गढीमाई जस्ता प्रसिद्ध शक्तिपीठमा गई दर्शनार्थीले नवदुर्गा भवानी र अष्टमातृकाको पूजा अर्चना गर्ने गर्दछन्। नवरात्रिको चौथो दिन काठमाडौँ शहरको तल्लो भेगका बासिन्दाले घ्याम्पो रूपी पचली भैरवलाई पचली भैरव मन्दिरमा लगी विराजमान गराउँछन्। सो दिनको भोलिपल्ट अर्थात् पञ्चमीका दिन पचली भैरवको ठुलो पूजा आराधना गरी पचिमर जात्रा मनाइन्छ।
दशैंकै अर्को महत्त्वपूर्ण दिन हो फुलपाती। फुलपाती नवरात्रिको सप्तमीमा पर्छ। घटस्थापनादेखि नै दशैं सुरु भए पनि खास चहल पहल भने फुलपातीदेखि सुरु हुन्छ। यस दिन काठमाडौँको हनुमान ढोका दरबार परिसरमा अवस्थित तलेजु भवानीलाई मूल चोकमा हर्ष बधाईका साथ विराजमान गराइन्छ। यही दिन फुलपाती लिन हनुमान ढोकाबाट गुर्जु पल्टनका साथ हर्ष बधाई गर्दै जमल लाने गरिन्छ र नुवाकोटबाट ल्याइएको फुलपाती हर्ष बधाई गर्दै जमलबाट हनुमान ढोका स्थित दशैं घरमा भित्र्याइन्छ। पाँचौं क्रममा अगाडि बढिरहेको छ। यसका कमान्डर प्रभास प्रमुख नम्बर 1 बाहिनीका बाहिनीपति सहायक श्री नारायण सिलवाल हुनुहुन्छ। March past by Brigade Commander Group led by Brigadier General Narayan Silwal, Brigade Commander of Number 1 Brigade. मार्च 5को क्रममा गणपति ग्रुप श्री चण्डीदल गणको विशाल सहित अगाडि बढिरहेको छ। गणपति हुनुहुन्छ प्रमुख सेनानी श्री वरुण केसी। March past by Battalion Commander Group with the Battalion Color of Sri Chandidal Battalion, led by Battalion Commander Lieutenant Colonel Varun Kisi. नेपाली सेनामा महिला सैनिकहरूका लागि स्थापना गरिएको पहिलो महिला गुल्म श्री गोरखा दशैं सुरु भए लगत्तै ललितपुरको खोकनामा सिकाली जात्रा आरम्भ हुन्छ। घटस्थापनादेखि नै सुरु भएको सिकाली जात्रा फुलपातीका दिन समापन हुन्छ। यस क्षेत्रकै महत्त्वपूर्ण जात्रा विजया दशमीभन्दा अघि नै सकिएका कारण तथा जमरा राख्ने परम्परा नभएकाले खोकनावासीले दशैंमा टीका टालो गर्दैनन्। बडा दशैंका महत्त्वपूर्ण दिनमध्ये अष्टमी पनि एक हो।
यस दिन महाकाली, महालक्ष्मी, महासरस्वती, नवदुर्गा एवं अष्टमातृकाको आराधना गरिन्छ। नेवार समुदायमा यस दिनलाई कुची भुवाई भनेर सपरिवार भेला भई पूजा-आजा गरी केराको पातमा राखी भोज खाने चलन छ। महाअष्टमीको रातमा कालरात्रि मनाइन्छ। कालरात्रिमा राति गुप्त पूजा गरी दुर्गा भवानीलाई बलि पूजा गरिन्छ। कालरात्रिदेखि नवरात्रको 9 दिनसम्म हनुमान ढोका दरबारभित्र रहेको मूलचोकमा ठुलो बलि पूजा गरिन्छ। नवमीका दिन हनुमान ढोका दरबार परिसरमा अवस्थित तलेजु भवानीको मन्दिर खोलिन्छ। वर्षको एकपटक महानवमीमा मात्रै खोलिने भएकाले यस मन्दिरमा दर्शनार्थीको निकै घुइँचो लाग्ने गर्छ। महानवमीकै रात 9 कुमारीलाई तलेजु मन्दिरभित्र लगी तलेजु भवानीको दर्शन गराए पश्चात 9 कुमारी छान्ने गरिन्छ। 9 कुमारी छानिसकेपछि जीवित कुमारीलाई पनि तलेजु मन्दिरभित्र लगी तान्त्रिक विधिबाट पूजा तथा दर्शन गराइन्छ। महानवमीकै राति तारिणी भवानीको खड्ग जात्रा समेत सम्पन्न हुन्छ। यसै दिन भक्तपुरमा रागा जात्रा मनाउने चलन छ। नवदुर्गा मन्दिरबाट रागोलाई महिषासुरको प्रतीक मानी ब्रह्माणी मन्दिरतर्फ लगिन्छ। ब्रह्माणी मन्दिर लगिसकेपछि राति महिषासुर वधको स्मरणमा सो रागोलाई बलि दिइन्छ। बडा दशैँमा ब्रह्माणी मन्दिरमा विश्व शान्तिको कामना गरी जीवित बत्ती बालिन्छ। जीव बत्ती बाल्न बालकदेखि वृद्धसम्म सहभागी हुने गर्दछन्। विजयादशमी अर्थात् टीका यस दिन घटस्थापनाका दिन रोपिएको जमरा विधिवत रूपमा पूजा आजा गरी निकालिन्छ। यस दिन नवरात्रभर पूजा अर्चना गरिएका देवी देवताका प्रसाद स्वरूप वर्षभरि नै रोग व्याधिले नसताओस्, सुख शान्ति होस्, सफलता मिलोस् भनी मान्यजनका हातबाट आशीर्वाद सहित टीका ग्रहण गर्ने परम्परा रहेको छ। विजयादशमीकै दिन नेवार समुदायमा खड्गा जात्राका रूपमा शक्ति सञ्चय गरी पूजा आजा गरिएका खड्ग निकाली जात्रा गर्ने प्रचलन छ। दशमीका दिनदेखि सुरु भएको टीका पूर्णिमासम्म 5 दिनसम्म लगाउने गरिन्छ। टीकाकै दिन जीवित देवी कुमारीको हातबाट टीका लगाउन कुमारी घर जाने चलन समेत रहेको छ। दर्शकहरू, आज हामीले सरोकार विशेषमा बडा दशैं पर्वबारे तयार पारिएको सरोकार विशेष प्रस्तुत गर्यौं। कार्यक्रम सरोकार विशेषमा हामी समाजका तिता मिठा यथार्थहरूबारे जानकारी दिन उपस्थित हुनेछौँ। आजलाई कार्यक्रम सरोकार विशेष यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुस्। हेर्दै गर्नुहोला सरोकार टेलिभिजन। नमस्कार।